होइन लुपिन भन्ने कुरा आचार्य भनेको चाहिँ पानी र वाटर भनेको जस्तै हो नेपालीबाट अथवा आचार्य चाहिँ संस्कृतबाट संस्कृतबाट हजुर लुपिन भन्ने यता लामा हिमाली भाषाबाट भनिन्छ डक्टर हर्क गुरुङले चाहिँ अब पश्चिमबाट तिमीहरूको पूर्वेलीले अब गुरुङकै संस्कार गर्नु गुरुङकै बौद्ध धर्म अथवा पोजु घ्याप्री लामा तिनवटा लाउँछ गुरुङले कुन लाने भन्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यहाँको हाम्रो घोतानी गुरुङ हो उहाँ चाहिँ गुरुङभित्रको पदमबहादुर गुरुङले चाहिँ अब हामीलाई त केही पनि थाहा छैन तपाईँ हजुर विज्ञ हुनुहुन्छ तपाईँले जुनौ पठाइदिनु भयो जे होस् हामीलाई अब एउटा पठाइदिनु पऱ्यो त्यो भने तिमीले अब त्यो ठाउँ अनुसार त्यहाँको परिवेश अनुसार त्यहाँको शिक्षा अनुसार तिमीहरूले चाहिँ लामालाई लानु उपयुक्त हुन्छ भनेर उहाँले सिफारिस उहाँको सिफारिस डक्टर हर्क गुरुङको सिफारिसमा चाहिँ अनि 2044 सालतिर चाहिँ जब हाम्रो पदमबहादुर गुरुङ घतानी हुनेछ उहाँहरूले चाहिँ पोखराबाट लामाहरू लानुभएको थियो नमस्कार एनबी टकमा स्वागत गर्छु म सुरज खड्का एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ लोपेन साङ्गे लेग्देन भूपेन गुरुङ उहाँ चाहिँ फर्पिङको उगेन दोर्जे छोलिङ गुम्बामा लोपेनको रूपमा पनि कार्यरत हुनुहुन्छ उहाँसँग आज हामी बौद्ध धर्म र उहाँले गर्दै आइरहनु भएका कामहरूको विषयमा कुराकानी गर्नेछौँ यहाँलाई स्वागत छ हजुर नमस्कार आराम हुनुहुन्छ आरामै छ अनि तपाईँ फर्पिङको उर्गेन दोर्जे छोलिङ गुम्बामा लोपेनको रूपमा कार्यरत हुनुहुन्छ होइन यो लोपेन भन्नाले चाहिँ अलिक सर्वसाधारणले बुझ्ने गरी भनिदिनुहोस् त के हो लोपेन भनेको लोपेन भन्नाले यो बौद्ध शिक्षा अन्तर्गत आचार्य पास गरिसके पश्चात चाहिँ आचार्य भन्छ नि लोपेन भनेको चाहिँ आचार्य हो आचार्य भनेको चाहिँ यो तपाईँको स्कुल लेभलको 9 क्लास 8 क्लास पढिसके पश्चात चाहिँ पहिला 8 थियो अहिले 10 क्लास बनाएको छ 10 क्लास पश्चात चाहिँ अनि त्यहाँबाट चाहिँ त्यो व्याकरणहरू पढिसके पश्चात 10 त्यो फेरि अहिले कलेज लेभल 9 वर्ष पढिसके पश्चात चाहिँ अनि उसको एकाडेमिक रूपमा गएर पास फेलको अवस्था हुन्छ त्यसमा पनि त्यो पास गरिसके पश्चात चाहिँ 9 वर्षको अध्ययन भएपछि उसलाई चाहिँ अनि बौद्ध धर्मको सम्पूर्ण किताबहरू शास्त्रहरू चाहिँ त्यहाँ पढिसके पश्चात चाहिँ अनि बुद्ध वचनहरू पढिसकेपछि उसको पास भएपछि चाहिँ 9 वर्षपछि चाहिँ उसलाई लोपेनको एउटा पदवादी अथवा उहाँलाई चाहिँ एउटा सर्टिफिकेट दिन्छ त्यसलाई चाहिँ लोपेन भन्छ हजुर सो यो लोपेन जस्तो बौद्ध धर्ममा चाहिँ लोपेन खेन्पो लामा विभिन्न किसिमको नामबाट पुकारिन्छ आचार्य पनि भनिन्छ कतिपय समुदायमा यो समुदाय अनुसार चाहिँ लोपेन चाहिँ कुनै एउटा विशेष समुदायबाट दिइने गुरुहरूको पदवी हो कि यो के हो यो होइन लोपेन भन्ने कुरा आचार्य भनेको चाहिँ पानी र वाटर भनेको जस्तै हो नेपालीबाट अथवा आचार्य चाहिँ संस्कृतबाट संस्कृतबाट हजुर लोपेन भन्ने यता लामा हिमाली भाषाबाट भनिन्छ हजुर यो चाहिँ तपाईँको पढेर नै भन्ने नि पढेर नै तपाईँको पुरा पास गरिसके पश्चात चाहिँ उसले पाउने एउटा जस्तो हामीले नेपालीमा पनि तपाईँको पढेपछि डाक्टर हुन्छ एउटा प्रोफेसर हुन्छ होइन एउटा त्यो पास गरिसके पाउनेपछि पाइसके पास गरिसकेपछि पढेर पास गरिसकेपछि एउटा उपाधि पाउँछ नि त्यसलाई चाहिँ भने नि एउटा लोपेन त्यसपछि लोपेनलाई आचार्य भने खेम्बोलाई त खेम्बो भन्छ तपाईँको उपबाध्य भन्छ त्यो चाहिँ तपाईँ एउटा गुम्बाको मेन मान्छेलाई अथवा त्यसलाई चाहिँ उसले योग्य भइसके पश्चात दिने एउटा उपाधि हो हजुर यो चाहिँ सो यहाँले चाहिँ आफ्नो अध्ययन कहाँबाट गर्नुभयो नेपालमै गर्नुभयो कि नेपालमै हजुर हाम्रो स्वर्गीय गुरु खेम्बो साङ्गे रहन्छौँ गुरु नेपालमा उहाँले चाहिँ एउटा फर्पिङमा नेपालमा खोल्नु भएको गुम्बामा चाहिँ शिक्षा चाहिँ तपाईँको नेपाल सरकारबाट मान्यता प्राप्त 10 क्लाससम्म पहिला त्यहाँ एसएलसी अहिले एसएससी को लागु चाहिँ अहिले त्यहाँ मात्रै नेपालमा पहिला चाहिँ अहिले चाहिँ त्यसको अवधारणा त्यसको सिको गरेर धेरै गुम्बाहरूमा छ तर सर्वप्रथम चाहिँ खेम्बो साङ्गे रहन्छौँ त्यहीँ नै खोल्नुभएको थियो अनि त्यहीँ नै मैले सुरुदेखि नै त्यहाँ अध्ययन गरेर मैले चाहिँ त्यहाँनिर नै आचार्य लोपेनको चाहिँ पास त्यो पुरा कोर्स गरेर चाहिँ हजुर त्यहाँबाट चाहिँ मैले उत्तीर्ण गरेको हो अहिले पनि तपाईँ अध्ययनरत हुनुहुन्छ कि तपाईँको अध्ययन चाहिँ अब औपचारिक अध्ययन सकियो मेरो लोपेन भन्ने सिद्धियो लोपेन र तपाईँको लोपेन आचार्यको पद पढाइ चाहिँ सिद्धिएर हजुर मैले 3 वर्ष समय नै एउटा त्यो पढिसकेपछि अध्ययन अभ्यास पनि हुन्छ लोसुम धासुम भन्छ 3 वर्ष गुफा पनि हुन्छ त्यो पनि सिद्धिएर चाहिँ अहिले म त्यहीँनिर गुरुको आज्ञाअनुसार त्यहीँनिर म अब सानो बच्चाहरूलाई गुफाको लामाहरूलाई केही सहयोग गर्ने अलिअलि सिकाउने गर्दैछु हजुर यो बौद्ध शिक्षामा चाहिँ लोपेनपछि खेन्पो लोपेन भइसके पश्चात चाहिँ अनि उसको त्यो बानी व्यवहार उसको जिम्मेवारी बोध गराउनको लागि चाहिँ लोपेन भइसके पश्चात चाहिँ उसले पढ्नु चाहिँ पर्दैन उसको चाहिँ दैनिकी उसले गर्ने सेवाको आधारमा उहाँलाई चाहिँ अनि एउटा जन एउटा भिक्षु गणको माझ चाहिँ गुरुले दिने एउटा पदवी जस्तो हो यो चाहिँ खेम्बोको लागि लोपेन भइसकेपछि लोपेन उत्तीर्ण गरिसके पश्चात आचार्य पास गरिसके पश्चात चाहिँ उसले त्यो
लो खेम्बोको लागि फाल्टै कोर्स गर्नु अथवा पढ्नु पर्दैन हजुर यस्तो खेम्बो चाहिँ पढ्नुभन्दा पनि कुनै एउटा विशेष साधना गरिसकेपछि पाउने पदवी खेम्बो हुनुको लागि अनिवार्य रूपमा आचार्य चाहिँ पास गर्नैपर्छ हजुर आचार्य लोपेन हुनैपर्छ लोपेन भइसके पश्चात चाहिँ उसको योग्यता हेरेर तिनदेखि चार पाँच त्यस्तै वर्षमा चाहिँ अनि गुरुद्वारा चाहिँ आजदेखि चाहिँ तिमी अब खेम्बो भन्ने चाहिँ एउटा उपपाद्य तिमी चाहिँ एउटा संसार के अरे समाजको चाहिँ एउटा मार्गदर्शक हुनु योग्य छ भनेर दिने एउटा पदावली हो हजुर त्यो चाहिँ जुन गुम्बामा जहाँ तपाईँले अध्ययन गर्नुहुन्छ त्यहीँबाट दिन्छ कि यसको लागि छुट्टै कुनै निकाय छ गुरु आफ्नो गुरु अनुसार चाहिँ अनि त्यो गुम्बाको अनिवार्य रूपमा त्यहाँनिर कलेज हुनु पऱ्यो लामा सेडा भन्छ हजुर त्यो गुरु मूल गुरुले नै दिने एउटा पदावली हो हजुर जुनै गुम्बामा पढ्यो त्यहीँबाट दिने हो हजुर तपाईँ चाहिँ अब पहिला इलामबाट अनि गुरुङ समुदायबाट हुनुहुन्छ गुरुङ समुदायमा चाहिँ बौद्ध धर्मको प्रभाव अथवा यसको यसलाई यसका अनुयायीहरू चाहिँ कति हुनुहुन्छ के कस्तो अवस्था छ अहिले गुरुङ समुदायमा हिजोको दिनहरूमा पश्चिम र पूर्वमा छरिएको गुरुङहरू मध्येमा पश्चिमतिर चाहिँ तपाईँको डाँडाखर्क पर्वत त्यस्तोमा चाहिँ तपाईँको 200 वर्ष भन्दा पुरानो गुम्बाहरू अनि त्यहाँबाट पलिआएको जस्तो अब खेवा पोखराको श्री लामा गुप्ती गुरुहरू उहाँहरू चाहिँ तपाईँको 15 पुस्ते धेरै लामो पुस्ताको चाहिँ तपाईँको लामा परम्परा अनुसार उहाँ बाउ बाजे बजे लामा गर्दै धेरै पुस्ता रहेछ पछि तपाईँको यो नेपाल एकीकरणको बेलामा चाहिँ जब पूर्वतिर गुरुङ गयो गुरुङ गइसके पश्चात त्यहाँ छरिएर बसेको गुरुङहरूले चाहिँ आफ्नो भाषा संस्कृति सबै छोडिएको बिर्सिएको थियो हामी पनि मेरो बाजे खस्दाखेरि मेरो आफ्नो आफन्त मैले थाहा पाउँदा सकेमा चाहिँ अनि हिन्दू धर्मबाट नै पूजा पाजा गर्नुहुन्थ्यो अनि त्यहाँनिर बुद्ध धर्म अनि कुनै पनि गुरुङको संस्कार संस्कृति कुनै पनि मान्दैन भाषा पनि बिर्सिसकेको अवस्थामा चाहिँ पछि चाहिँ एकजना एउटा घटना भयो घटना चाहिँ तपाईँको पाँच थरको रानीटारमा त्यहाँनिर चाहिँ अनि एउटा ब्राह्मण समुदाय बाहुनसँग हाम्रो गुरुङहरू झगडा परेछ झगडा परिसके पश्चात चाहिँ अनि त्यहाँतिर चाहिँ कस्तो भएछ भने अब बाहुनहरूले चाहिँ अब गुरुङको घरमा जजमान गरिदिनु पूजापाठ गरिदिनु हामी बहिष्कार गर्छौँ तिमीहरूले माफी नमान्नेसम्म भनेसम्म चाहिँ गुरुङहरूले नि हामी माफी नमाग्ने भनेको अवस्थामा पुगेपछि त्यतिखेर तत्कालीन त्यहाँको गृहमन्त्री चाहिँ पद्मसुन्दर लावती 2043-44 सालको घटना यो सत्य घटना अनि उहाँलाई चाहिँ के अर्को बाहुन ल्याइदिनु पऱ्यो उहाँहरूसँग त हामी मिलेन हामीलाई पूजापाठ गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ अब त्यसै गरेर अब त्यो भन्दाखेरि तिमीहरूको एउटा शिक्षा मन्त्री त्यतिखेर डाक्टर हर्क गुरुङ भूगोलविद उहाँ हुनुहुन्छ उहाँसँग कुरा गर्नु अनि भनेर चाहिँ उहाँ पद्मसुन्दर लावतीले चाहिँ अनि त्यहाँको पाँच थरको रानीटारको चाहिँ पद्मबहादुर गुरुङहरू उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ अनि यो काठमाडौँमा भेटाइदिनु भएछ भेटाइदिएको पश्चात चाहिँ अनि उहाँले चाहिँ धेरै विचार परामर्श गरेर चाहिँ डाक्टर हर्क गुरुङले चाहिँ अब पश्चिमबाट तिमीहरूको पूर्वेलीले अब गुरुङकै संस्कार गर्नु गुरुङकै बौद्ध धर्म अथवा पोजु घ्याप्री लामा तिनवटा लाउँछ गुरुङले कुन लाने भन्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यहाँको हाम्रो घोतानी गुरुङ हो उहाँ चाहिँ गुरुङभित्रको पद्मबहादुर गुरुङले चाहिँ अब हामीलाई त केही पनि थाहा छैन तपाईँ हजुर विज्ञ हुनुहुन्छ तपाईँले जुनौ पठाइदिनु भयो जे होस् हामीलाई अब एउटा पठाइदिनु पऱ्यो त्यो हामी झगडा गरेको छौँ बाहुनहरूसँग उहाँहरूसँग हामी अलिकति कि अर्को बाहुन पठाइदिनु भयो जे होस् हामीलाई एउटा नयाँ बाटो चाहियो भन्दाखेरि चाहिँ उहाँले धेरै परामर्श गरेर चाहिँ अनि त्यसो भने तिमीले अब त्यो ठाउँ अनुसार त्यहाँको परिवेश अनुसार त्यहाँको शिक्षा अनुसार तिमीहरूले चाहिँ लामालाई लानु उपयुक्त हुन्छ भनेर उहाँले सिफारिस उहाँको सिफारिस डाक्टर हर्क गुरुङको सिफारिसमा चाहिँ अनि 2044 सालतिर चाहिँ जब हाम्रो पद्मबहादुर गुरुङ भतानी हुनेछ उहाँहरूले चाहिँ पोखराबाट लामाहरू लानुभएको थियो त्यतिखेर चाहिँ तपाईँको कृष्णबहादुर गुरुङहरू आज पनि हुनुहुन्छ उहाँ कतिपय अनि रक्षा गुरुहरू उहाँहरूलाई चाहिँ तपाईँको अनि पछि मुक्सङ गुरु मुक्सङ लामा भन्नुहुन्थ्यो त्यो पछि अमर गुरु उहाँहरूले चाहिँ उहाँहरूको माध्यमबाट चाहिँ अनि उता पूर्वमा चाहिँ 43 सालदेखि चाहिँ बुद्ध धर्म चाहिँ प्रचार प्रसार भएर चाहिँ अनि पूर्व पश्चिमतिर त पहिलादेखि नै थियो पूर्वतिर चाहिँ धेरै नै पछि नै 2043 सालदेखि चाहिँ व्यापक रूपमा चाहिँ बुद्ध धर्म लागेर गुम्बाहरू बनाउने सबै सङ्गठित रूपमा भएर चाहिँ बुद्ध धर्मको चाहिँ अभ्यास गर्ने अनि धेरै सामूहिक रूपमा नै तपाईँको त्यहाँनिर गुरुङहरू इलाम जिल्लामा ठुल्ठुलो गाउँ भनेको माबु माइमजुवा जमुना भन्छ लगभग त्यो प्रत्येक गाउँमा 200 घर 300 घरको हाराहारीमा गुरुङहरू छ सबै ठाउँमा तपाईँको सबै ठाउँमा चाहिँ तपाईँको गुम्बा छ लामाहरू धेरै छ अहिले चाहिँ त्यहाँबाट चाहिँ पहिला चाहिँ समाजले नै आर्थिक सङ्कलन गरेर पूर्व त्यो पश्चिमतिर पठाउने लामाहरूलाई अहिले पनि त्यस्तो चलनहरू छ अहिले पनि धेरै उत्पादन भइरहेको छ जस्तो अहिले चाहिँ अब कस्तो अवस्था छ त्यहाँनिर जस्तो किनभने आफ्नो संस्कृति एक किसिमले बिर्सिएको थियो होइन अनि फेरि पछि ब्याक भन्नुभयो अहिले जस्तो उहाँहरूको हुन्छ नि उहाँहरूको त्यो एउटा मनस्थिति अथवा विचारहरू चाहिँ कस्तो छ हाम्रो यो ठिक गरेछौँ अहिले भन्ने छ कि कस्तो छ अहिलेको अवस्थामा चाहिँ तपाईँको कस्तो छ भने त्यहाँनिर धेरै नै गुम्बाहरू बनेर संरक्षण गर्ने त्यसको
लागि चाहिँ तपाईँको धेरै एकजुट हुने अनि तपाईँको पश्चिमबाट चाहिँ भाषा विज्ञहरू लगेर भाषा सिक्ने अनि आफ्नै कल्चर अनुसार गुरुङ ड्रेस लगाएर लोसरहरू मान्ने बुद्ध जयन्ती मान्ने त्यसले गर्दा चाहिँ अलिकति सामाजिक रूपमा नै एकरूपता भयो अनि एउटा साङ्गठनिक रूपमा नै एउटा भयो हरेक कुरामा चाहिँ लोसरहरू मान्दा अपनत्वको चाहिँ एउटा महसुस गर्ने भएर चाहिँ अनि बुद्ध धर्म मान्नु थालेपछि चाहिँ अलिकति शान्तिको अनि अलिकति उहाँहरूलाई पनि एउटा हर कुराको चाहिँ एउटा अपनत्व हर कुराको एउटा राम्रो भएर शान्तिको महसुस गरेर एउटा वास्तविकताको चाहिँ बुद्ध धर्म भन्ने यस्तो रहेछ भनेर धेरै अध्ययन गर्ने गुरुङहरू अब उहाँहरू सिभिलमै बसेर पनि अब एउटा गृहस्थी भएर पनि धेरै अध्ययन गरेर धेरै माथि माथिको कुराहरू थाहा भएर एकदमै बहस गर्नु सक्ने गुरुङहरू पनि धेरै छ अहिले चाहिँ तपाईँको एक रूप भएर चाहिँ हर कुराहरूले चाहिँ उहाँहरू चाहिँ लोसरहरू मान्ने यस्तो गुरुङको सांस्कृतिक पर्वहरू मान्ने भएर चाहिँ धेरै राम्रो अवस्था छ अहिले जस्तो त्यो जस्तो मैले नि एउटा कुनै कार्यक्रममा चाहिँ गुरुङ समुदायकै केही विज्ञहरूले गुरुङ समुदायकै गुरुहरू लामाहरू चाहिँ एकदमै कम हुनुहुन्छ भन्नुभएको थियो त्यो सम्भवतः एक वर्ष दुई वर्ष अगाडिको कुरा हो अहिले चाहिँ के कस्तो अवस्था छ गुरुहरू कतिको हुनुहुन्छ गुरुहरूको अवस्था त तपाईँको अहिले यो बौद्ध धर्ममा लोपेन भन्छ आचार्य गर्ने लामाहरू एकदमै कम्ती हुनुहुन्छ अनि लोसुम दासुम भन्छ तीन वर्ष बौद्ध धर्ममा चाहिँ विशेष गरेर महायानी बज्रयान धर्ममा चाहिँ कसैको पूजापाठ घरमा पूजापाठ गर्नुको लागि अनि एउटा त्यो जेउ कर्मकाण्ड गर्नुको लागि अनिवार्य रूपमा तीन वर्ष छ महिना लोसुम धासुम भन्छ त्यति गुफा बसेको चाहिँ राम्रो हो भनेर राम्रो अति राम्रो मान्छ त्यो ती गुफा बस्ने लामाहरू धेरै हुनुहुन्छ है एकदमै धेरै मात्रामा हुनुहुन्छ लोपेनहरू चाहिँ अब अलिक कम्ती मात्रामा भए तापनि अहिले बिस्तारै कर्मचारीसँगले चाहिँ धेरै नै एकदम बौद्ध धर्म आकर्षित भएर चाहिँ धेरै राम्रो राम्रो के अरे बालबच्चाहरू धेरै राम्रो यो एकदम कृष्ण बुद्धि भएको ट्यालेन्टहरू अहिले बुद्ध धर्ममा अबको लगभग 5-10 वर्षमा धेरै राम्रो राम्रो योग्यहरू चाहिँ गुरुङ समुदायमा पनि यसरी लोपेनहरू भएर आउने निश्चित जस्तो देखिन्छ जस्तो तपाईँ जन्मिँदाखेरि चाहिँ तपाईँको परिवार बौद्ध धर्मको अनुयायी भइसकेको थियो कि अथवा त्यो पुरानो परम्परा हिन्दू परम्परालाई मानिरहेको थियो होइन म जन्मिँदाखेरि त मेरो नामाकरण पनि हिन्दू पुजारीले गर्नुभएको हजुर अब हाम्रोमा त्यतिखेर लामाको नामै थिएन हजुर मैले थाहा पाउँदा पछिसम्म पनि मैले थाहा पाउँदाखेरि समय अलिअलि थाहा पाउँदासम्म नि अब त्यो धेरै हाम्रो मेरै घरमा अब आमाहरूले बुद्ध धर्ममा लागे पनि पहिलाको प्रभावले 2043 सालमा औपचारिक रूपमा बुद्ध धर्म प्रवेश गर्यो मर्दाखेरि तर कर्मकाण्डहरू अनि दैनिक पूजा विधिहरू स्वस्थानीको व्रतहरू त्यस्तो प्रकारले रामायण सुन्ने अनि त्यस्तो प्रकारले चाहिँ यो वार्षिक रूपमा चाहिँ एउटा रुद्रीको पूजा गर्ने हो त्यो उहाँहरू चाहिँ पछिसम्म थियो पछि चाहिँ उहाँहरूले चाहिँ अब त्यो गुरुङहरू सबै भएपछि अनि लामालाई नै गराउनु लाग्यो बुद्ध धर्मको अनुसार गर्नु लगाएर चाहिँ यसको प्रभाव चाहिँ पछिसम्म थियो अहिले पनि तपाईँको धार्मिक सहिष्णुता अन्तर्गत राम्रै छ हाम्रो बुद्ध र हिन्दू धर्ममा उतातिर एकअर्कालाई आरोप प्रत्यारोप छैन अनि जस आफ्नो आफ्नो तरिकाले गर्छ तर गुरुङहरूले अहिले लगभग सबै बौद्ध धर्म परम्परा अनुसार नै हरेक कुराहरू त्यही अनुसार पनि गर्छ भनेर तपाईँ चाहिँ यसको औपचारिक शिक्षा लिनुपर्छ भनेर कसरी यतातिर आउनुभयो पारिवारिक मतलब बुवा आमाले नै पठाउनु भयो कि तपाईँ आफै अलिक पछि बुझ्ने भएपछि तपाईँ आफै आउनुभयो हामी लगभग त्यतिखेर अवस्थामा लामाहरू मेरो मैले थाहा पाउँदाखेरि पोखराबाट अनि त्यसै प्रकार लमजुङबाट गुरुहरू आउनुहुन्थ्यो हाम्रोमा केही पढ्दाखेरि भवितव्य पढ्दाखेरि यताउता आदिको दादीको लागि उहाँहरू आउनुहुन्थ्यो उहाँहरू आइसके पश्चात चाहिँ अनि कोही बेला उता उहाँहरू घरमा गएको बेलामा केही नराम्रो त्यस्तै भवितव्य परिहाल्यो भने अनि लामा एकदम खोज्नु गाह्रो अनि गाउँको मान्छेहरूले नि अब हाम्रो स्थानीय तवरबाट नै लामा पढाउनुपर्छ हाम्रो यहीँको नै यहीँ नै स्थानीय ठाउँमा नै लामा उत्पादन गर्नुपर्छ पश्चिमबाट आएको गुरुहरूले उहाँहरूलाई केही कार्य पर्दा घर जाँदाखेरि यहाँ पढ्दाखेरि गाह्रो पऱ्यो यहीँको नै हुनुपर्छ भनेर समाजले नै एउटा सबै उठेर पहिलो पुस्ता र दोस्रो पुस्ता गरेर लामाहरूलाई उहाँ पूर्व पोखरामा पढ्नु पठाएको थियो पहिलो पुस्ताको लामाहरू चाहिँ हाम्रो गणेश आदरणीय गुरु गणेश दाजुहरू उहाँहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब एकदमै बुद्ध धर्मलाई एकदमै ठुलो टेवा दिनुभएर उहाँ पहिलो पुस्ताको हामी चाहिँ दोस्रो पुस्ताको हजुर त्यो पश्चात चाहिँ अनि उहाँहरूले समाजले पढायो अनि हामीलाई पनि समाजले तिमीहरू जानुपर्छ गरेर चाहिँ केही एउटा समाजलाई चाहिँ एउटा गर्नुपर्छ भनेर हामीले पढाएको थियो अनि मसँग धेरै गुरुहरू आउनुभएको थियो उहाँहरू चाहिँ धेरै जस्तो चाहिँ लोसुम धासुम गरेर तीन वर्ष तिन महिना गुफा बसेर अहिले उहाँहरूले सेवा गरिरहेको हुनुहुन्छ तपाईँहरू जस्तो यो दोस्रो पुस्ताको चाहिँ कतिजना हुनुहुन्छ केही तपाईँहरूसँग रेकर्ड छ
त्यस्तो रेकर्ड त छैन। लगभग दोस्रो पुस्तामा हामीसँग 100 भन्दा बेसी नै लामाहरू, गुरुङ लामाहरू त्यहाँबाट पढेको थियो। हजुर, अहिलेको तपाईँको त्यतिखेर अब सबैले चाहिँ अब पढ्नु सकेन, कोही चाहिँ अब घरैसी कारणले गर्दा वैदेशिक रोजगारमा व्यापार व्यवसायमा लामा छोडेर आफ्नो व्यक्तिगत घरैसी कार्यक्रम हुने हुन्छ। लामा पढेपछि अलिकति सानो यो ठाउँ भर्नुपर्ने हुन्छ, सबै कुरालाई समेट्नु नसकेर उहाँहरू अब कतिले चाहिँ छोड्नु भयो, तर उहाँहरूले चाहिँ अब छोडे तापनि एउटा बुद्ध धर्मपट्टिको आस्था चाहिँ उहाँहरूमा हुनुहुन्छ अझै पनि। अनि अहिले पनि तपाईँको लगभग 15-20 जना चाहिँ एकदम सक्रिय रूपमा हामीसँग पढेको, गाउँघरमा पूजापाठ गर्ने, आफ्नो व्यक्तिगत काम कुरा छोडेर, शर्त छोडेर सामाजिक कुराको लागि चाहिँ लागिपर्ने गुरुहरू धेरै हुनुहुन्छ हजुर अहिले पनि। तपाईँ कति वर्षको उमेरमा जानुभयो तपाईँ चाहिँ? लगभग हामी चाहिँ लगभग 12-13 वर्षतिरको चाहिँ हामी त्यहाँबाट लागेको। हामीभन्दा नै म र मेरो साथीहरू धेरै हुनुहुन्थ्यो, जस्तो अब हामीसँग उता रमेश लामाहरू भन्ने धेरै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अहिले दसौँ दसौँ गरेर उता गाउँमै बसिरहनु भएको छ, गाउँमै पढ्नुहुन्छ। हामी चाहिँ तपाईँको 12-13 वर्ष कोही 14 वर्ष भएपछि चाहिँ अनि त्यहाँनिर फर्पिङ गुम्बा सर्दिया गुरु खेमसाङ्गी रङ्जुङको छत्रसायमा सञ्चालित गुम्बामा आएर हामी अध्ययन गर्न थालेको। अहिले चाहिँ तपाईँले त्यहाँ तपाईँको एउटा सक्रियतामा गुम्बा निर्माण पनि हुँदैछ होइन? त्यो चाहिँ यस्तो, पहिला नै उहाँहरूले 2000 जब पश्चिमबाट चाहिँ बुद्ध धर्म हाम्रो पद्मसुन्दर लावती र डक्टर हर्क गुरुङको एउटा उहाँको सल्लाह, उहाँहरूको एउटा पदमबहादुर घतानी गुरुङ पटानीचारको उहाँहरूबाट चाहिँ बुद्ध धर्म चाहिँ अब मान्नुपर्छ गुरुङ समुदायले भन्ने एउटा जुन एउटा लहर चल्यो, त्यो पश्चात चाहिँ उहाँहरूको स्थानीय स्रोतले ढुङ्गाले माटोले एउटा गुम्बा सबै ठाउँमा बनाएको छ तपाईँको, एउटै गाउँमा 3टासम्म बनाएको छ। जस्तो मेरो जमुना पहिलाको गाविस हो, त्यो गाविस जमुना गाविसमा 3टा माबुमै गुरुङ समुदायको 2टा छ, एउटै गाविसमा धेरैवटा बनाएर चाहिँ उहाँहरू त्यहाँनिर दैनिक रूपमा पूजापाठ गर्ने थियो। तर 2072 सालमा चाहिँ को भूकम्पले त्यो गुम्बाहरू पहिला माटोले बनाएको गुम्बाहरू छ्यात भिजित बनायो, बनाएपछि जमुनामा पनि अब हाम्रो जमुनामा पनि एउटा इलाम जमुनामा पनि एउटा गुम्बा थियो, पुरानो गुम्बा, त्यसलाई चाहिँ तपाईँको पूजापाठ दैनिक रूपमा दशमी गर्ने, लोसरहरू पूजा गर्ने, बुद्ध जयन्ती गर्ने त्यो पूजा गर्थ्यो। तर त्यहाँ चाहिँ त्यो पहिलाबाट पुरानो ढाँचाबाट बनाएको ढुङ्गा र माटोले बनाएको गुम्बा 2043-44-50 सालतिर बनाएको गुम्बाहरू पुरा भत्किएर चर्किएर अनि त्यहाँनिर असुरक्षित भएर अनि हामीले चाहिँ त्यसलाई चाहिँ एउटा राम्रोसँग बनाऊँ भनेर म मात्रै नभएर गाउँको सबै मान्छेहरू चाहिँ लागि परेर त्यस विशेष गरेर म अनि त्यसमा चाहिँ अनि गर्नुपर्छ, एउटा बुद्ध धर्मको चाहिँ एउटा संरक्षण गर्नुपर्छ, गुम्बाहरू पनि एउटा सबै पूजा आजा गर्ने एउटा आस्थाको केन्द्र हो, त्यहाँबाट चाहिँ गुम्बाबाट चाहिँ बौद्ध धर्म प्रचार प्रसार हुन्छ भन्ने एउटा जुन एउटा विचारले चाहिँ म पनि त्यसमा लागि परेको छु। यो नयाँ भन्दा पनि पुनर्निर्माण भइरहेको, पुनर्निर्माण चाहिँ हजुर जस्तो साङ्छोलिङ गुम्बा पुनर्निर्माण जस्तो अहिले कति प्रतिशत यसको कामहरू सकियो? त्यहाँ चाहिँ स्थानीयको जब स्थानीयको चाहिँ सहभागिता हुँदैन अनि त्यसको अपनत्व हुँदैन, मेरो भन्ने हुँदैन, त्यही कारणले चाहिँ हामीले नेपाल बौद्ध सङ्घ हाम्रो रिम्बु छोकिया रिम्बु चाहिँ त्यसै प्रकारले सर्वेन्द्र सर उहाँहरूले पनि एउटा आर्थिक सहयोग गर्नुभएको थियो। त्यहाँनिर चाहिँ हामीले चाहिँ आदि जति चाहिँ स्थानीयको है स्थानीय गुरुङ समुदाय मात्रै नभएर त्यहाँ लिम्बु समुदाय छ, विशेष गरेर भट्टराई समुदाय हुनुहुन्छ, राई समुदाय हुनुहुन्छ, शेर्पा समुदाय, सबैले चाहिँ महिनामा 2-3 दिन चाहिँ श्रमदान गर्नुभएको छ, श्रमदान गर्नुभएको छ, आर्थिक रूपमा पनि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ, अनि भौतिक रूपमा काठहरू, ढुङ्गाहरू, इँटाहरू, बलुवाहरू सबले सहयोग गर्नुभएको छ। त्यही कारणले चाहिँ त्यो भएपछि चाहिँ अब उहाँहरूले चाहिँ सबैले मेरो पनि हो, मेरो पनि यहाँ केही परेछ है भन्ने सबैको अपनत्व छ, विशेष गरेर भट्टराई समुदायहरू र राई समुदायको पनि एकदम उल्लेखनीय रूपमा र उत्साहजनक, अनि त्यसै गरी शेर्पा समुदायको त उहाँहरू एकदमै राम्रो सहयोग गर्नुभएको छ, लिम्बूहरू हुनुहुन्छ, गुरुङ मात्रै नभएर सबैको एउटा मा चाहिँ तपाईँको लगभग हामीसँग पैसा धेरै नभए पनि सामग्री र एउटा श्रम भन्छ नि श्रमदान चाहिँ एकदम उल्लासजनक भएर चाहिँ एकदमै एक वर्षमा लगभग हामीले बाहिरी रूप चाहिँ सब स्वरूप चाहिँ पुरा रूपमा चाहिँ हामीले कम्प्लिट भइसकेको छ, भित्री मात्रै बनाउनु बाँकी छ। भनेपछि यो गुम्बा बनिसकेपछि चाहिँ त्यहाँ एउटा धार्मिक सहिष्णुताको प्रतीक पनि हुने रहेछ, किनभने यसको निर्माणमा सबै समुदाय लाग्नु भएको छ। एकदमै यो चाहिँ एउटा धार्मिक सहिष्णुताको एउटा नमुना नै हुनेछ, किनकि त्यहाँनिर हामीले पहिला गुम्बा बनाउनु देखाउँदाखेरि हाम्रो तारा नेउपाने भन्नुहुन्थ्यो, अनि एउटा अर्जुन उपाध्याय, अनि दिनानाथ भट्टराईहरू, अनि हामी खन्दै गरेको उहाँहरू चाहिँ नभनिकन खाजाहरू चिउराहरू बोकेर आउनुभएको थियो, मलाई एकदम मजा लाग्यो। अनि माथिको हाम्रो फेरि झलक राई उहाँ मास्टर पनि हुनुहुन्छ, अनि तपाईँको जितबहादुर थेबे भन्छ सुब्बा, उहाँहरू आएर कस्तो मजाले आर्थिक सहयोग गर्ने अनि खन्ने, अनि माथिको हाम्रो पूजनीय गुरु अब राम्रो गुरु हुनुहुन्छ उहाँ चाहिँ एकदमै जेमेङ शेर्पा, अनि त्यसै पनि निमा तामाङ,
उहाँहरू चाहिँ दिनानुदिन आएर चाहिँ त्यो ढलान गर्ने अनि ढलानमा कामहरू गर्ने वर्षमा एक वर्षमै एकदम उल्लासजनक काम भएको त्यहाँनिर चाहिँ सबैले भन्छ एउटा धार्मिक सहिष्णुताको यस्तो नमुना गाउँ मिलेर बसेको सबै समुदायबाट यस्तो लागि परेको चाहिँ एउटा चाहिँ यहाँ मात्रै देखियो भनेर चाहिँ अनि बाहिर एकजना हाम्रो त्यो गाउँपालिकामा तराईबाट एकजना इन्जिनियर जानुभएको थियो उहाँले भन्नुहुन्थ्यो कि एकदमै राम्रो यो चाहिँ सबै समुदायको चाहिँ अब गुरुङ गुम्बा त होइन यो चाहिँ तपाईँको यो चाहिँ हाम्रो चाहिँ नेपालको गुम्बा भयो किनकि भट्टराई समुदायहरूबाट भट्टराईहरूबाट न्युपानेबाट उपत्यबाट उहाँहरूबाट दैनिक रूपमा चाहिँ बेल्चाहरू बोकेर आएर चाहिँ गर्ने त्यसमा राई समुदायले त तपाईँको बलुवाहरू त उहाँले कुटेर तपाईँको त्यो खोपी भन्छ त्यहाँबाट कतिले चाहिँ बोराको बोराको बलुवाहरू ल्याइदिने निशुल्क रूपमा गुम्बाको लागि त्यसो गर्दा एउटा चाहिँ तपाईँको एउटा धार्मिक सहिष्णुताको एउटा नमुना पनि भनिन्छ यो गुम्बा. यो गुम्बा निर्माण सम्पन्न भइसकेपछि चाहिँ यो गुम्बा कर्मकाण्डको लागि मात्रै हुन्छ कि त्यहाँबाट तपाईँले बौद्ध शिक्षाको अध्ययन पनि गराउनुहुन्छ? त्यो चाहिँ विशेष गरेर चाहिँ त्यहाँनिर अघि पनि भन्नु त्यहाँनिर चाहिँ तपाईँको हाम्रो चाहिँ त्यो गुम्बा भइसके पश्चात चाहिँ एउटा नाम मैले चाहिँ एकदमै छुटाउनु नै नहुने हाम्रो तुला विश्वकर्मा भन्ने हुनुहुन्छ उहाँले चाहिँ एकदमै ठुलो उहाँले आर्थिक सहयोग पनि गर्नुहुन्छ विश्वकर्मा उहाँ अनि जहिले आउनुहुन्छ हाम्रोमा चाहिँ त्यो गुम्बामा आएपछि सबैले प्रवेश छ अनि उहाँ विश्वकर्मा हाम्रो भट्टराई उपाध्याय अनि तपाईँको न्यौपाने सबै तामाङ सबैले बिचमा हाम्रो त्यो छ त्यहाँनिर चाहिँ हामी योग्य गुरुहरू लगेर कर्मकाण्ड र बुद्धि विधि विधान मात्रै बुद्ध धर्म होइन है यो चाहिँ एउटा शिक्षा हो यो संसारबाट परिमुक्त हुने उपाय हो भनेर चाहिँ त्यसको लागि चाहिँ हामीले उसको लागि चाहिँ एउटा स्थल बनाउने एउटा ध्यान स्थान पनि बनाउने गुम्बा चाहिँ सानो भित्र बनाउने त वरिपरि चाहिँ एउटा घरहरू बनाएर जो पनि गएर काठमाडौँबाट थकित भएको मान्छे इलामबाट थकित भएको मान्छे चाहिँ दस दिन त्यस्तो गरेर एउटा विपासना केन्द्र जस्तो बनाउने नि भविष्यमा एउटा लक्ष्य छ. त्यो चाहिँ एकदमै ठुलो लक्ष्य हाम्रो हो अनि जो कोही पनि गएर चाहिँ एउटा गाउँको वातावरणमा एकदमै चिसो पानी छ त्यहाँनिर एकदम वातावरण राम्रो छ इलाम दार्जिलिङ त्यहाँबाट लगभग एकदम नजिक छ अनि त्यहाँ चाहिँ गएर चाहिँ एउटा वातावरण रमणीय छ सबै तपाईँको त्यहाँनिर लिम्बू राई गुरुङ शेर्पा धेरै तपाईँको सबै जात बसे पनि एकासँग एकदम राम्रो सम्बन्ध छ एकदम सहिष्णुता छ. त्यहाँ गएर चाहिँ जो कोही पनि 5-10 दिनको लागि ध्यान गर्ने एउटा घुम्ने चाहिँ निःशुल्क रूपमा हामी त्यहाँ बस्नु वातावरण चाहिँ हामी मिलाउने चाहिँ लगभग अब यो 2 वर्षको अवधिमा चाहिँ त्यो चाहिँ पुरा गरेर चाहिँ हामी एउटा अरूभन्दा अलिक फल्टो तर्कले चाहिँ त्यहाँ बसे 10 दिन पुगेपछि चाहिँ त्यहाँनिर मेन मोबाइल नेटवर्कहरू वाइफाई छैन त्यो नभएपछि एउटा अध्ययन गर्ने एउटा किताब हेरेर पनि मैले त्यसको लागि दैनिक साधना आध्यात्मिक रूपमा चाहिँ 10 दिन चाहिँ एउटा बाहिरी संसारबाट फल्टो भएर एकदमै त्यो जङ्गलको बिचमा चराचुरिङको अनि तल खोला छ ठुलो खोला त्यो खोलाको एकदम प्राकृतिक रूपमा चाहिँ राम्रो एउटा साउन्ड आउँछ अनि गाउँले जीवन अनि एउटा त्यो अहिले अध्ययन आफूले चिन्ने आध्यात्मको चाहिँ एउटा केन्द्र बनाउने हाम्रो एउटा लक्ष्य छ. जस्तो गुम्बा नै चाहिँ कति समयमा सकिन्छ भनेर त्यो गुम्बा चाहिँ हामीले अब हामीसँग पहिला केही पनि थिएन त्यतिखेर हामी आर्थिक थिएन अनि त्यतिखेर चाहिँ अब हामीले नै सुरु गर्नुपर्छ भनेर जुन लाग्यो त्यतिखेर उहाँहरू अब हामी 3-4 वर्षमा लाग्ने लक्ष्य थियो अनि तर जब चाहिँ हाम्रो यो सम्पूर्ण समुदाय शेर्पा समुदाय भट्टराई समुदाय सबै समुदाय चाहिँ मेरो हो यो भनेर चाहिँ यो कुनै समुदाय गुरुङ समुदायले बनाएको होइन हाम्रो हो यो हाम्रो गाउँको हो भनेर जुन एउटा सहिष्णुताले लाग्ने लागेको छ त्यो अनुसार चाहिँ हामी चाहिँ 3-4 वर्षमा भन्थ्यो तर 1 वर्षमा नै हाम्रो लगभग कम्प्लिट हुने होला सजिलो चाहिँ एकदम छिटो धेरै राम्रो कुरा जस्तो अब यहाँको अलिकति अब आफ्नो कुरातिर आऊँ यहाँले चाहिँ किताब पनि एउटा लेख्नुभएको रहेछ दैनिक साधना विधि भनेर यो चाहिँ कस्तो किसिमको पुस्तक हो? त्यो चाहिँ दैनिक साधना विधि भन्दा चाहिँ हाम्रो चाहिँ अब मैले गाउँतिर जाँदाखेरि अनि अब म चाहिँ जहाँ पनि त्यही भन्छु हामीले चाहिँ यो गुरुङ समुदायहरूको पूजापाठ गरेर जाँदाखेरि चाहिँ नुन बार्ने तेल बार्ने अनि जुठो लागेछ भन्ने तर जाँडसी चाहिँ टन्न खाइरहेको हुन्छ कि हजुर यो त खानुहुन्छ जाँडसी टन्न खाने मैले जहाँ पनि भन्छु नुन तेल भन्दाखेरि त किन त्यसरी बार्ने भन्दा हामीले चाहिँ त्यो उहाँहरूलाई चाहिँ एकदम गाह्रो अवस्था छ मृतकलाई त्यो मृतकलाई गाह्रो अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ के राम्रो होस् भनेर चाहिँ एउटा पूजापाठ गर्ने त्यतिखेर शरीरमा आलस्यता आउने वचनमा उच्छृङ्खलता आउने मनमा उत्तेजना आउने खानेकुरा नखानु अनि त्यो लागि चाहिँ नखानु भनेर त्यो हो नि त त्यो कारणले चाहिँ नुनहरूले पनि आलस्यता बढाउँछ त्यो नखानु तेलहरूले पनि एउटा रक्त संसार तीव्र गर्छ त्यो नखानु भन्ने तर त्यसको हजारौँ गुणा आलस्यता आउने उच्छृङ्खलता आउने उत्तेजना आउने जाँडरक्सी त हो नि त त्यो कारणले मैले भन्छु त्यो नुन तेल नबार्नु गुरुङ समुदायले जाँडरक्सी चाहिँ अनिवार्य रूपमा यहाँको यही कुरामा यहाँले कहिले लेखहरू पनि लेख्नुहुन्छ
अनि सोसियल साइटहरूमा पनि लेखिरहनु हुन्छ नि, जस्तो खानेकुराको बारेमा यो नगर ऊ गर, अब यसको यस्तो अर्थ छ, यसको यो रहस्य छ भनेर लेखिरहनु हुन्छ नि. जस्तो बौद्ध धर्ममा चाहिँ खानेकुरालाई लिएर कुनै विधिहरू अथवा यसरी खानपानको विधिहरू यस्तो अपनाऊ यो गर भनेर के उल्लेख गरिएको छ? बौद्ध धर्मको एकदम महत्त्वपूर्ण शिक्षा है तपाईँको, यो मैले किताबको बारेमा आउँदै थिएँ हजुर, किताबमा नि मैले यही कुराहरू लिएछु दैनिक साधना विधि भन्ने. बौद्ध धर्मको एकदम महत्त्वपूर्ण शिक्षा पञ्चशील छ है हजुर, कसैको हत्या नगर्नु, कसैको चोरी नगर्नु, कसैलाई नचोर्नु, मादक पदार्थ सेवन नगर्नु. त्यो मादक पदार्थ भन्ने चाहिँ जाँडसी मात्रै नभएर चाहिँ हामीलाई चाहिँ लठ्ठ बनाउने है, हामीलाई चाहिँ एउटा नसालुले चाहिँ नसाले चाहिँ एउटा ग्रसित बनाउने, त्यो कुरा नखानु, त्यसले चाहिँ जग कि त्यो खाएपछि तिमी उश्रृङ्खल हुन्छ, उत्तेजित हुन्छ, अलसी हुन्छ, त्यो कुरा नखानु भनेर, मादक पदार्थ नखानु भनेर पञ्चशीलमा प्रष्ट रूपमा लेखिएको छ. यो अन्तर्गत चाहिँ जहाँ रक्सी नसालु तपाईँको चुरोट खैनी सबै पर्छ हजुर, यो चाहिँ नखानु भनेर प्रष्ट लेखिएको छ पञ्चशीलमा. भगवान् बुद्धको एकदमै दिनुभएको सर्वसाधारण सबैको लागि दिनुभएको पञ्चशील, हजुरलाई पनि थाहा छ होइन, सबैलाई थाहा छ, पञ्चशीलमा प्रष्ट लेखेको छ पञ्चशीलमा चाहिँ. हो त्यो कुराहरू चाहिँ समेतेर पञ्चशील, अनि यो फेरि कतिपय हिमालय क्षेत्रमा चाहिँ बौद्ध धर्मको मेन ग्रन्थ के हो भने अब दमङ भन्ने जस्तो होइन, तर त्रिपिटक हो नि त, धेनुसुम भन्छ, हो त्यो कुराहरू समेत त्रिपिटक कस्तो हो अनि कतिवटा छ भन्ने, अनि त्यहाँदेखि त्यस्तो प्रकारको स्तूपा माथि हिमालय क्षेत्रमा स्तूपा बनाउँछ, स्तूपाको अर्थ महत्त्व के हो, अनि भर्दो भन्छ भर्दो के हो भनेर लामो लामो लेख पनि छ. अनि त्यसमा चाहिँ दैनिक रूपमा चाहिँ हामीले पूजा गर्ने ज ताकि हामीले मैले अघि भने त्यो कर्मकाण्ड विधि विधान मरो मृत्यु कार्य गर्दाखेरि चाहिँ मान्छे चाहिँ त्यो जुठो बारेको भन्छ एउटा कुनामा बस्छ, बसेपछि धमधम बस्छ, अनि त्यो नुन नै खाँदैन, तेल नै खाँदैन, एउटा त्यो भएपछि जाँडसी टन्न खान्छ, उसलाई एकदम मानसिक र एउटा शारीरिक रूपमा नै एउटा पीडा हुन्छ. त्यतिखेर चाहिँ उसले चाहिँ त्यो किताब अध्ययन गरेर चाहिँ अनि पूजापाठ पनि गरोस्, त्यहाँनिर भर्दोको मलम छ, अनि तपाईँको त्यहाँनिर एउटा मणिको एउटा पाठ छ, त्यो गर्ने तरिका पनि नेपाली इङ्ग्लिसबाट अनि लामाबाट उच्चारण गर्नु सक्ने खाले चाहिँ मैले त्यो किताब दैनिक साधन विधि बनाएको छ हजुर. यो चाहिँ तपाईँ ताकि मैले अघि नै भन्यो मृत्यु हुँदाखेरि चाहिँ त्यो कर्मकाण्ड र विधि विधान नभएर कि आध्यात्म भित्रीको रूपमा नि आफूलाई चाहिँ चिन्नु सकेर चाहिँ साँच्चै के अध्ययन गरेर अभ्यास गरेर चाहिँ अनि अध्ययन ध्यान भन्ने कुरा चाहिँ एकदमै गाह्रो कुरा हो. ध्यान गर्नुको लागि हरेक कुरा चाहिँ मन कन्ट्रोल गर्नुपर्छ र पहिला चाहिँ एउटा प्रार्थना पनि ध्यानमा जाने एउटा माध्यम हो, त्यसले पहिला प्रार्थना गरोस् भनेर एउटा मैले किताब निकालेको थियो. त्यो चाहिँ पछि गएर जमुनामा अघि मैले भने दैनिक साधना एउटा त्यो गर्दाखेरि दैनिक साधना विधि चाहिँ त्यो 10 दिन 15 दिनको बस्ने अवस्थामा चाहिँ त्यो अध्ययन गरेर चाहिँ उहाँहरू बस्नु सक्नुहुन्छ. एउटा सांसारिक जीवनबाट मोबाइलहरू सबै बन्द गरेर 10 दिन अवस्थामा चाहिँ एउटा प्राकृतिक एउटा गाउँले जीवनमा बस्न सक्नुहुन्छ. त्यो अहिले बनाउँदै गरेको निर्माणाधीन गुम्बामा चाहिँ त्यसको लागि पनि यो किताब चाहिँ मैले त्यो पहिला भने हाम्रो टासी लामा भन्छ पास्टर गुरु, उहाँले चाहिँ अब गाउँमा यसो मनीहरू सिकाउनु पऱ्यो एउटा बनाइदिनुहोस् भनेर अहिले लुम्बिनी बस्नुहुन्छ, मेरो एकदम आत्मीय मित्र, उहाँले नै अनि भनेर 2075 सालमा निकालेको थियो. फेरि त्यो सिधेर अनि अहिले यो 2 वर्ष पछाडि यो दोस्रो प्रकाशन हो. यसमा चाहिँ अघि पनि भने मैले अब गुरु रिम्पोछेको कसरी धारणा गर्ने, भगवान बुद्धको आराधना कसरी गर्ने, 8 देवताहरूको छ अनि त्यसको प्रत्येकको कारण छ है. ओम अम बज्र गुरु भन्ने के हो, ओम मान्य पेत्मे भन्ने के हो, अनि तपाईँको तायथम मुनिमा भगवान बुद्ध भन्ने कस्तो हो, भगवान बुद्ध भन्ने चाहिँ कुन कस्तो पारमिताहरू साधना र एउटा त्याग समर्पणले चाहिँ बुद्ध भएको थियो, हामी बुद्ध बन्नेलाई के गर्नुपर्छ, हो त्यस्तो कुराहरू. अनि स्तूपा मन्दिर स्तूपा भनेको छोड्थेन देख्छ हामीले, त्यसको कारण के हो, कहिले यसको ऐतिहासिक पृष्ठभूमि के हो, अनि भर्तो भन्छ त्यो के हो, पञ्चशील भनेको के हो, हो त्यो कुराहरू त्यो किताबमा सबै समेटेको छ हजुर. अब अन्त्यमा जस्तो समग्र रूपमा जस्तो गुरुङ समुदाय बाहेक पनि जस्तो यो पूर्व इलाम अथवा पूर्वी क्षेत्रमा चाहिँ बौद्ध धर्मको अवस्था कस्तो रहेको छ? बौद्ध धर्मको अवस्था चाहिँ अब खुलेर भन्नुपर्दाखेरि चाहिँ दार्जिलिङ नदी नजिक भएर क्रिस्चियनहरू चाहिँ अब गुरुङ समुदाय मात्रै नभएर धेरै चाहिँ अब हरू चाहिँ क्रिस्चियन समूह क्रिस्चियनमा जाने अनि हिन्दूहरू पनि पहिलाको तपाईँको त्यहाँ क्रिस्चियनमा जाने. पहिला चाहिँ तपाईँको एउटा गुम्बा नभएको एउटा मन्दिर नभएको ठाउँमा पनि चर्चहरू बनिरहेछ, त्यसलाई हाम्रो आपत्ति छैन होइन. तर किन गइरहेछ हाम्रो परम्परागत धर्म छोडेर, नराम्रो भएर त नगएको होइन नि, प्रचार प्रसार कम्ती भएर जाँदैछ अनि त्यस बुझाउन नसकेर जाँदैछौँ, किनकि पश्चिमाहरू सबै बुद्धिस्टहरूमा आइरहेछ, फेरि यताको चाहिँ किन उता जाँदैछ, विपरीत भइरहेछ नि त, उल्टो भइरहेछ नि त, किन भइरहेछ भन्दा हामीले बुझाउन नसकेको होला. त्यो बुद्ध धर्म चाहिँ विधि विधान र कर्मकाण्ड मात्रै होइन, यो चाहिँ एउटा शिक्षा हो है, प्रतिथ समुत्पादको शिक्षा हो. यो चाहिँ तपाईँको अल्बर्ट आइन्स्टाइन स्वयं त्यत्रो महान वैज्ञानिकले समेत भगवान् बुद्धको धर्म चाहिँ एउटा साँच्चीकै वास्तविक धर्म भनेर भनिसकेको अवस्थामा चाहिँ यसको चाहिँ जनमानसमा कति यसरी पुर्याउनु भन्ने चाहिँ हाम्रो चाहिँ एउटा मूल उद्देश्य रहनेछ. र त्यो भन्दै अब अहिले चाहिँ तपाईँको केही मात्रामा चाहिँ त्यस्तो भयो भने धेरै मात्रामा चाहिँ थोरै मात्रामा केही बिग्रियो भने धेरै मात्रा राम्रो पनि भइरहेछ हजुर. त्यस्तै छ
हस् यहाँको समयको लागि धन्यवाद। हस् तपाईँहरूलाई पनि मैले केही बोल्ने मौका दिनुभएकोमा एनबिटीलाई धेरै धेरै धन्यवाद। तपाईँ सुरज सर, दोजी सर सबैलाई, प्रविधिक मित्रहरूलाई पनि एकदम तपाईँहरू सुख शान्ति समृद्धि र उन्नतिको सम्पूर्णमा म कामना गर्दछु। हस् त हजुर दर्शकबिन, आज हामीले लोपेन साङ्गे लेखदिन भूपेन गुरुङसँग चाहिँ बौद्ध धर्म र उहाँले इलाममा जुन गुम्बा निर्माणमा सक्रियता देखाइरहनु भएको छ त्यो विषय र समग्रमा पूर्वी नेपालमा चाहिँ बौद्ध धर्मको अवस्था के कस्तो रहेको छ यो विषयमा आज हामीले छलफल गऱ्यौँ। यस्तै यस्तै कुराकानी र छलफलका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।